यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। संविधानको रक्षा र पालनामा सबैको इमानदार प्रयास आवश्यक रहेकोमा राष्ट्रपति विद्यादेवी भण्डारीको जोड़। संघ तथा प्रदेशसभाको निर्वाचन निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। आगामी मंसिर 4 गते हुने निर्वाचनका लागि राजनैतिक दलले निर्वाचन आयोगमा समानुपातिक तर्फको बन्द सूची बुझाए। मनसुनी गतिविधि सक्रिय रहेकाले अझै केही दिन वर्षा हुने मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। र अमेरिकामा कोभिड-19 महामारी सकिएको राष्ट्रपति बाइडेनको घोषणा। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि प्रमुख राजनैतिक दलले समानुपातिक तर्फको बन्द सूची हिजो बुझाएका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको नेतृत्वको टोली सूची बुझाउन निर्वाचन आयोग पुगेको थियो। महामन्त्री शर्मा सहित कांग्रेसका सहमहामन्त्रीहरू भीष्मराज आङदेम्बे, महालक्ष्मी उपाध्याय डिना, जीवन परियार लगायत नेताहरू बन्द सूची बुझाउन आयोग पुग्नु भएको थियो। यस्तै एमालेका नेता रघुजी पन्त सहितको टोली निर्वाचन आयोग पुगेर पार्टीका तर्फबाट बन्द सूची बुझाउनु भएको छ। नेकपा माओवादी केन्द्रले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको समानुपातिक तर्फको बन्द सूची पेश गरेको छ। महासचिव देव गुरूङ, उपमहासचिव वर्षमान पुन, सचिव लीलामणि पोखरेल, कोषाध्यक्ष श्रीराम ढकाल र नेता मुक्ति प्रधान समानुपातिक सूची लिएर आयोग पुग्नु भएको थियो। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि आयोगले दलहरूलाई समानुपातिक तर्फको बन्द सूची बुझाउन असोज 2 र 3 गतेका लागि समय निर्धारण गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको निर्माण र विकासका लागि राजनैतिक दलले खेलेको नेतृत्वदायी भूमिकाको सराहना गर्नुहुँदै यसको रक्षा र पालनाका लागि समेत दलको इमानदार प्रयासको आवश्यक रहेको बताउनु भएको छ। संविधान दिवस तथा राष्ट्र दिवसका अवसरमा राष्ट्रपति भवन शीतल निवासमा हिजो आयोजित स्वागत समारोहमा राष्ट्रपति भण्डारीले संविधानले सुनिश्चित गरेको संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न निरन्तर प्रयास जारी रहेको उल्लेख गर्नुभयो। केही महिना अघि स्थानीय तहको निर्वाचन सम्पन्न भएको र निकट भविष्यमा नै प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुन लागेको उल्लेख गर्नुहुँदै राष्ट्रपति भण्डारीले तीनै तहको निर्वाचनपछि जनप्रतिनिधिहरूले मुलुकको बृहत्तर हितलाई प्राथमिकतामा राखी सामाजिक, आर्थिक, सांस्कृतिक एवं शैक्षिक विकासका लागि अझ सशक्त भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपति भण्डारीले लोकतन्त्रलाई थप सुदृढ़ गर्न तथा नेपाली जनताको विकास र समृद्धिको अपेक्षा पूरा गर्ने हाम्रो प्रयासमा अन्तर्राष्ट्रिय समुदायको निरन्तर साथ र सहयोग रहने विश्वास व्यक्त गर्नुभयो। समारोहमा उपराष्ट्रपति, प्रधानमन्त्री, कायम मुकायम प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, मन्त्रीगण, पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, संवैधानिक अंगका प्रमुख, नेतागण, राजदूत तथा नियोग प्रमुख, उद्योगी, व्यवसायी लगायत विशिष्ट महानुभावको उपस्थिति थियो। कार्यक्रममा नेपालको कला संस्कृति झल्कने वेशभूषा सहित मयूरनाच, सोरठी नृत्य, चण्डालिका नृत्य, लाखे, साकेला लगायत नृत्य प्रस्तुत गरिएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले आसन्न संघीय तथा प्रदेशसभा निर्वाचन निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। संविधान दिवसको अवसरमा सैनिक मञ्च टुडीखेलमा हिजो आयोजित विशेष समारोहमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन सम्पन्न गर्ने कार्यमा सहयोग गर्न सबैसँग आग्रह गर्नुभयो।
आगामी मक्सिर महिनामा प्रदेश सभा तथा प्रदेश सभाको निर्वाचन सम्पन्न गर्ने गइरहेका छौं। यसले मुलुकमा एकातिर लोकतान्त्रिक विधि र माध्यमले शान्तिपूर्ण रूपमा शक्तिको हस्तान्तरणलाई सुनिश्चित गर्नेछ भने अर्कोतिर यसले हाम्रो संविधानलाई चलायमान बनाउन जीवन दया अभिवृद्धि गर्न सहयोग पुग्दछ। अब हुने चुनावलाई निष्पक्ष स्वतन्त्र भएर वातावरण सम्पन्न गर्न सरकार प्रतिबद्ध छ। यस कार्यमा सरकारलाई सबैको सहयोग मिल्ने विश्वास लिएको छु। प्रधानमन्त्री देउवाले नागरिकहरूलाई राज्यका तर्फबाट सबै किसिमका मौलिक हकहरू सुनिश्चित गर्ने, नागरिकको राष्ट्रप्रतिको कर्तव्यलाई निर्देशित गर्ने तथा देश र जनताको समुन्नतिको आकांक्षालाई प्रतिबिम्बित गर्ने महत्वपूर्ण दस्तावेज संविधान भएकाले यसको भावना र मर्मलाई व्यावहारिक कार्यान्वयनमा जोड़ दिनुभयो। उहाँले परिवर्तनलाई संस्थागत गर्दै फराकिलो सोचका साथ हाम्रो प्रवृत्ति र कार्यशैलीमा आमूल परिवर्तन ल्याउन आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। देशमा राजनीतिक स्थायित्व, शान्ति र सुशासन कायम गर्दै देश र जनताको आकांक्षा पूर्ति गर्ने दिशामा हामी अग्रसर छौं। संविधानको कार्यान्वयनलाई गति दिन विभिन्न ऐन नियमहरू तर्जुमा भई कार्यान्वयनमा आएका छन्। मुलुकमा युगान्तकारी राजनीतिक परिवर्तन सम्पन्न भइसके अब यसलाई संस्थागत गर्दै अघि बढ्न जरुरी छ। यसका लागि हाम्रो सोच, काम गराई, प्रवृत्ति र कार्यशैलीमा पनि आमूल परिवर्तन ल्याउनु जरुरी छ। प्रधानमन्त्री देउवाले सबै किसिमका राजनैतिक स्वतन्त्रता र आर्थिक तथा सामाजिक अधिकार उपभोग गर्न सक्ने समतामूलक समाजको निर्माण गर्नु राष्ट्रिय दायित्व भएको भन्नुहुँदै मुलुकको द्रुततर आर्थिक रूपान्तरण, सुशासन र जनताको जीवन स्तरमा सुधार गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले सरकार स्वास्थ्य पूर्वाधार सेवाको विस्तार र सुदृढीकरण गरी महामारीलाई नियन्त्रणमा ल्याउन लागि परेको उल्लेख गर्नुहुँदै सबैको समन्वयात्मक प्रयासबाट कोविड र डेंगूलाई नियन्त्रण गरी मुलुकलाई सामान्य अवस्थामा फर्काउन सफल हुने विश्वास पनि व्यक्त गर्नुभयो। अबको हाम्रो गन्तव्य मुलुकको द्रुत आर्थिक रूपान्तरण, सुशासनको सुदृढीकरण, जनताको जीवनस्तरमा सुधार नै हो। विनाशकारी भूकम्पबाट क्षति भएका संरचना र पूर्वाधारहरू नवनिर्माण र पुनर्निर्माणलाई सहयोग गर्न सक्दै हामीले कोभिड-19 को महामारीको प्रकोपलाई सामना गर्नु परेकोमा अहिले डेंगू रोगको प्रकोपबाट थप पीडित हुन पुगेका छौं। सरकारले स्वास्थ्य पूर्वाधार सेवाहरूको विस्तार, सुदृढीकरण गरी महामारीलाई नियन्त्रणमा ल्याउन र अर्थतन्त्रलाई चलायमान बनाउन सक्दो प्रयास गरिरहेको छ। हामीले सबै समन्वयात्मक प्रयासबाट कोभिड र डेंगूलाई नियन्त्रण गरी मुलुकको सामान्य अवस्था फर्काउन सफल हुनेछु भन्ने विश्वास लिएको छु। प्रधानमन्त्री देउवाले कुनै पूर्वाग्रह र दुराग्रह नराखी देश र जनताको हितलाई सर्वोपरि ठान्दै विकास र समुन्नतिको महायज्ञमा जुट्न सबै राजनैतिक दल, नागरिक समाज, बुद्धिजीवी, निजी क्षेत्र लगायत सबैमा आग्रह गर्नुभयो। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन सहित उच्च पदस्थ पदाधिकारी र कर्मचारीको उपस्थिति थियो। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको पर्यवेक्षण गर्नका लागि विभिन्न 36 पर्यवेक्षण संस्थाहरूलाई निर्वाचन पर्यवेक्षणको अनुमति प्रदान गरिएको छ। निर्वाचन पर्यवेक्षणको अनुमति पाउनेमा 2 अन्तर्राष्ट्रिय र 34 वटा राष्ट्रिय पर्यवेक्षण संस्था रहेको निर्वाचन आयोगले जनाएको छ। अन्तर्राष्ट्रिय संस्थामा सार्क, ह्युमन राइट्स फाउन्डेशन र एसिया नेटवर्क फर फ्री इलेक्शन एण्ड फिल्ड रहेका छन्। राष्ट्रिय संस्थामा निर्वाचन पर्यवेक्षण समिति नेपाल, राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नेपाल, निर्वाचन पर्यवेक्षण सञ्जाल नेपाल, ज्येष्ठ नागरिक सेवा केन्द्र, नेपाल मानव अधिकार संगठन, अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक, पूर्व न्यायाधीश फोरम नेपाल, नेपाल जनप्रशासन संघ लगायत 34 संस्थाले निर्वाचन पर्यवेक्षणको अनुमति प्राप्त गरेको निर्वाचन आयोगले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो बाँकी जीवन नेपाली जनताको समृद्धि र मुलुकको विकासमा खर्चिने बताउनु भएको छ। सोलुखुम्बुको थुलुङ दुधकोशीमा 50 शैय्याको सामुदायिक अस्पताल, गाउँपालिकाको प्रशासनिक भवन र बहुप्राविधिक शिक्षालय भवनको हिजो उद्घाटन गर्नुहुँदै अध्यक्ष प्रचण्डले क्रान्ति र शान्ति दुवैको नेतृत्व गरेकाले अब विकास र समृद्धिमा लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अध्यक्ष प्रचण्डले संविधान कार्यान्वयनकै चरणमा रहेकाले जनतालाई अधिकार सम्पन्न बनाउन तल्लो तहलाई अझ अधिकार दिनुपर्ने पनि उल्लेख गर्नुभयो। कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले अबको अन्तिम लक्ष्य समाजवादी मुलुक निर्माण रहेको भन्नुहुँदै सोही अनुसार मुलुकको अर्थतन्त्र चलायमान हुने बताउनुभयो। उहाँले लगानी बोर्ड मार्फत महत्वपूर्ण योजना अघि सारिएकाले आगामी दिनमा जिम्मेवार भएर लाग्न आग्रह गर्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले सार्वजनिक शिक्षा सुधार गर्न सामूहिक प्रयत्न आवश्यक रहेको बताउनु भएको छ। राष्ट्रिय परीक्षा बोर्डद्वारा हिजो आयोजित विद्यालय तह परीक्षाको नतिजा, वर्तमान अवस्था र भावी कार्यदिशा छलफलमा मन्त्री पौडेलले
बच्चा जन्मिएपछि सबैभन्दा ठूलो समय शिक्षण संस्थामा नै बित्ने भएकाले सामूहिक प्रयत्नबाट शिक्षामा सुधार हुने बताउनुभयो। विद्यालय शिक्षालाई नियमन गर्न परीक्षा बोर्ड, उच्च शिक्षालाई नियमन गर्न विश्वविद्यालय र प्राविधिक तथा व्यावसायिक शिक्षा नियमन गर्न सीटीईभीटी रहेकाले थप सुधार गर्न विज्ञको सुझाव आवश्यक रहेको पनि उहाँले औल्याउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले चाडपर्व लक्षित सड़क मर्मत सम्भार गरिने बताउनु भएको छ। यातायात व्यवसाय सहित मन्त्रालयमा हिजो बसेको बैठकमा मन्त्री राईले चाडपर्वका समयमा यात्रुलाई सहज रूपमा घर जानका लागि बिग्रेका सड़कलाई मर्मत सम्भार गर्न सड़क विभागलाई निर्देशन दिनुभयो। मन्त्री राईले दशैं, तिहार, छठ लगायत चाडपर्वका अवसरमा यात्रुको आवत जावतको चापलाई मध्यनजर गर्दै बिग्रिएका सड़क तथा राजमार्गलाई यथाशीघ्र मर्मत सम्भार गर्न सड़क विभागलाई निर्देशन दिनुभयो। दार्चुलामा हिजो महाकाली नदीमा मोटरेबल पक्की पुलको शिलान्यास गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु र भारतको उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले एकैसाथ पुलको शिलान्यास गर्नुभयो। पुल शिलान्यासपछि आयोजित कार्यक्रममा मन्त्री बडुले नेपाल भारत जोड्ने मोटरेबल पुलले विकासको ढोका खोल्ने बताउनुभयो। भारत र चीनसँग व्यापार वृद्धिका लागि महाकालीमा पक्की पुल आवश्यक रहेको बताउनुहुँदै मन्त्री बडुले पुल बनेपछि बैतडी, बझाङ लगायतका पहाड़ी जिल्लाका नागरिकलाई आवागमन सहज हुने पनि उल्लेख गर्नुभयो। भारत सरकारको सहयोगमा बन्ने पुलको लम्बाई 110 मिटर हुनेछ। बैतडीमा लामो समयदेखि बन्द रहेको हवाई सेवा फेरि सञ्चालनमा आउने भएको छ। गत चैतदेखि बन्द रहेको धनगढ़ी बैतडी धनगढ़ी हवाई सेवा यही असोज 8 गते शनिबारदेखि फेरि सञ्चालन हुने भएको हो। समिट एयर बैतडीका प्रतिनिधि कृष्ण दत्त भट्टले असोज 8 गतेदेखि हरेक शनिबार साप्ताहिक रूपमा धनगढ़ी बैतडी धनगढ़ी उडान हुने जानकारी दिनुभयो। यसअघि यात्रु अभाव र मौसम अनुकूल नहुँदा हवाई सेवा बन्द भए पनि अब नियमित रूपमा सञ्चालन हुने उहाँले जानकारी दिनुभयो। पछिल्लो केही महिना यता डेंगू संक्रमण बढ़दै गएपछि बालबालिका थप जोखिममा परेका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार देशभर डेंगू संक्रमितको संख्या 16,000 नागेको छ। संक्रमित मध्ये 20 जनाको मृत्यु भएको छ। मृत्यु हुने मध्ये 3 जना 15 वर्ष मुनिका रहेका छन्। पछिल्लो समय धेरै स्कूले बालबालिकाहरूमा डेंगू संक्रमण पुष्टि भएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। लैंगिक हिंसा प्रभावितलाई सबै प्रकारका सुविधा एकै ठाउँबाट प्रदान गर्ने गरी सरकारले 10 वर्ष अगाडि शुरू गरेको ओसीएमसी कार्यक्रमले पीड़ितलाई न्याय प्रक्रियामा सहभागी हुन सहज बनाएको छ। देशभरका मुख्य अस्पतालमा कार्यान्वयन भइरहेको यस कार्यक्रमले एकद्वार प्रणालीबाट पीड़ितको स्वास्थ्य चेक जाँच तथा उपचारदेखि मनोसामाजिक र कानूनी परामर्श लगायतका सेवा दिँदै आएको छ। यशोदा अधिकारीको रिपोर्ट। लैंगिक हिंसा पीड़ितले स्वास्थ्य उपचारदेखि कानूनी उपचारसम्मका सम्पूर्ण सुविधा एकै ठाउँबाट निशुल्क प्राप्त गर्न सक्ने व्यवस्था सहित अस्पतालमा सञ्चालित एकद्वार संकट व्यवस्थापन केन्द्र ओसीएमसी कार्यक्रम पीड़ितलाई न्यायमा पहुँच पुर्याउन प्रभावकारी भएको पाइएको छ। स्वास्थ्य उपचार, मनोसामाजिक परामर्श, चिकित्सकीय कानूनी सेवा, सुरक्षित आवास लगायतका सुविधा यस कार्यक्रमले उपलब्ध गराउँदै आएको छ। काठमाडौँको थापाथली स्थित प्रसूति गृहमा सञ्चालित ओसीएमसी विभागमा प्रमुखका रूपमा कार्यरत नर्स सुकुलामा आफूले पीड़ितको आवश्यकता हेरेर सेवा दिने गरेको बताउनुहुन्छ। ओसीएमसी आइसकेपछि चाहिँ सहायता गर्छौं, सबुत संकलनहरू गर्छौं, मनोपरामर्श गर्छौं, अरू थप उपचार गर्नु छ भने हामी अस्पतालमा उपचार गर्छौं र बेसारा छ भने चाहिँ उहाँलाई चाहिँ सेल्टर होम्समा पुर्याउने व्यवस्थापन पनि गर्छौं। लैंगिक हिंसाका पीड़ितहरूलाई ओसीएमसीमा आएपछि सबैभन्दा पहिला स्वास्थ्य जाँच गरिन्छ। पाटन अस्पतालको ओसीएमसी विभागमा कार्यरत डाक्टर सिर्जना कुंवर पीड़ितको स्वास्थ्य जाँचपछि अवस्था हेरेर चिकित्सकीय कानूनी परामर्श सहित विशेषज्ञ डाक्टरकोमा रिफर गरिने बताउनुहुन्छ। निड अनुसार उहाँलाई चाहिँ रिफर गरेर चाहिँ स्वास्थ्य उपचार चाहिँ हामी दिएर प्रमाणहरू संकलन गरेर हामी चाहिँ यसरी रिपोर्ट तयार गरेर एउटा कम्प्लिट स्वास्थ्य सेवा चाहिँ प्रभावितलाई चाहिँ हामीले प्रदान गर्छौं। अधिकांश महिला, बालिका तथा किशोरीहरूले एकद्वार संकट व्यवस्थापन केन्द्रबाट स्वास्थ्य उपचार सेवा पाएका छन् भने कहिलेकाहीँ पुरूष र तेस्रो लिङ्गी समेत लैंगिक हिंसामा परेर आउने गरेका छन्। पूर्वको कोशी अस्पतालदेखि सुदूरपश्चिमको प्रादेशिक अस्पतालसम्म ओसीएमसी सेवा सञ्चालन भइरहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार गत वर्ष 10,000 लैंगिक हिंसा पीड़ितले यो सेवा लिएका छन् भने 16वटा संघीय अस्पतालबाट
मात्रै 3409 जनाले ओसीएमसी सेवा लिएका छन्। यसलाई थप प्रभावकारी बनाउन स्थानीय तहसँगको सहकार्य र दक्ष जनशक्तिको व्यवस्था गर्न लागेको बताउनुहुन्छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका लैंगिक सल्लाहकार सीताराम प्रसाई। प्रिभेन्टिभ हिसाबले प्रचार प्रसारहरू गर्ने, जागरणहरू ल्याउने, सचेतना कार्यक्रमहरू गर्ने, पुनर्स्थापना केन्द्रहरू खोल्ने, डाक्टर, नर्स र ठूलो अस्पतालमा फरेन्सिक मेडिकल अधिकृतको चाहिँ दरबन्दी सिर्जना गर भनेर पत्रचार गरेका छ। समाजमा बढ्दै गएको लैंगिक हिंसा न्यूनीकरण गर्नु सरकारको पहिलो प्राथमिकता हो। त्यस्तै हिंसामा परेकाको संरक्षण र न्यायमा पहुँच पुर्याउनु पनि सरकारको दायित्व नै हो। यही उद्देश्यले सरकारी अस्पतालहरूबाट पीड़ितलाई स्वास्थ्य उपचारदेखि कानूनी उपचारसम्मका सेवा निशुल्क प्रदान गर्दै आएको एकद्वार संकट व्यवस्थापन केन्द्र ओसीएमसी कार्यक्रम महत्वपूर्ण मानिएको छ। यशोदा अधिकारी, रेडियो नेपाल, काठमाडौँ। बागमती प्रदेशको मकवानपुर, चितवन र धादिङमा बसोबास गरिरहेका चेपाङ, बोटे र बनकरिया जातिलाई 10 करोड़को लागतमा पक्की घर निर्माण गरिने भएको छ। बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयले मकवानपुर, चितवन तथा धादिङकालाई 250 पक्की घर निर्माण गरिने जनाएको छ। उक्त समुदायको 250 घर निर्माणका लागि संघीय सरकारको 5 करोड़ तथा बागमती प्रदेश सरकारको 5 करोड़ लागत रहने भौतिक पूर्वाधार मन्त्रालयले जनाएको छ। सरकारले चेपाङ र बोटे जातिलाई अति सीमान्तकृत र बनकरियालाई लोपोन्मुख जातिको रूपमा सूचीकृत गरेको छ। हुम्लाको उत्तरी गाउँपालिकाको लिमी संचारको पहुँचमा जोडिएको छ। नामखा गाउँपालिका 6 हिमालपारीको गाउँ भनेर चिनिने लिमीमा मोबाइलको टावर निर्माण भएपछि लिमीवासी संचारको पहुँचमा जोडिएका हुन्। नेपाल टेलिकमको मोबाइल सेवा लिमीका 3 गाउँ तिल, जाङ र हल्जीमा सञ्चालन भएको छ। यसअघि लिमीमा टेलिकमकै भिस्या टेलिफोन सेवा थियो, जसले दिउँसो घाम लागेको बेला मात्र काम गर्दथ्यो। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिकामा कोभिड-19 महामारी सकिएको घोषणा गर्नु भएको छ। बाइडेनले अझै समस्या रहे पनि परिस्थिति सुधारोन्मुख भइरहेको बताउनु भएको छ। यद्यपि अमेरिकामा कोरोना संक्रमणबाट मर्नेहरूको संख्यामा खासै कमी आएको छैन। अमेरिकामा हालसम्म 10 लाख भन्दा बढ़ीको कोरोना संक्रमणकै कारण मृत्यु भएको छ। अमेरिकामा जनसंख्याको लगभग 65% पूर्ण रूपमा खोप लगाएको अनुमान गरिएको छ। जापानको दक्षिण पश्चिमी टापु क्युशुमा आएको आँधीका कारण कम्तीमा 2 जनाको मृत्यु भएको छ। आँधीका कारण 70 जना घाइते भएका स्थानीय संचार माध्यमहरूले जनाएका छन्। नानमाडोल नामक आँधी हिजो 126 किलोमिटर प्रति घण्टा हावाको गतिमा फुकुओका शहर पुगेको जापान टाइम्सले जनाएको छ। अब आर्थिक समाचार। ए छोरा, के छ हाल? नेपाल टेलिकमले ग्राहकहरूको अत्याधिक रुचि र मागलाई मध्यनजर गर्दै ग्राहकको सुविधाका लागि ई सिम असोज 4 गतेदेखि कम्पनीका 7 ग्राहक सेवा केन्द्रहरूबाट वितरण गर्ने भएको छ। असोज 4 देखि कम्पनीका ग्राहक सेवा केन्द्रहरू नक्साल, चाबिल, ठिमी, भक्तपुर, पाटन, गोङ्गबु र छाउनी कार्यालय सहित सुन्दाराबाट समेत ई सिम वितरण गरिने भएको हो। मोबाइल सेटमा ई सिम इन्स्टल गर्नका लागि क्यूआर कोड मार्फत स्क्यान गर्नुपर्ने व्यवस्था गरिएको छ। क्यूआर कोडको सुविधा भएका पछिल्लो पुस्ताका मोबाइल सेटमा मात्र ई सिम प्रयोग गर्न सकिन्छ। त्यसैले सबैभन्दा पहिले आफ्नो मोबाइल सेटमा ई सिम चल्ने नचल्ने यकिन गरेर मात्र ई सिमका लागि कम्पनीका ग्राहक सेवा केन्द्रमा जान आग्रह गरिएको कम्पनीका प्रवक्ता शोभन अधिकारीले जानकारी दिनुभयो। फिजिकल सिम प्रयोग गरिरहेका कम्पनीका ग्राहकहरूका पोस्टपेड र प्रिपेड सिम हालका लागि निशुल्क ई सिममा परिवर्तन गर्न सकिने व्यवस्था गरेको समेत कम्पनीले जनाएको छ। नेपालमा उत्पादित कृषिजन्य वस्तुको निकासीमा सबैभन्दा ठूलो अंश ओगट्ने अलैँची निर्यात पछिल्ला वर्षहरूमा खस्किन थालेको छ। अघिल्लो आर्थिक वर्ष 2078-79 मा 32.48% ले घटेको अलैँचीको निकासी चालू आर्थिक वर्ष 2079-80 को पहिलो महिना साउनमा पनि 35.89% ले घटेको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार अघिल्लो साउनमा 35 करोड़ 65 लाख रुपियाँको निकासी भएकोमा चालू आर्थिक वर्षको साउनमा निकासी घटेर 22 करोड़ 85 लाख रुपियाँको मात्र भएको छ। पछिल्लो केही वर्ष यता सिन्धुपाल्चोकमा लप्सीजन्य व्यवसाय फस्टाउँदै गएको छ। जिल्लाका विभिन्न भागमा
सञ्चालन गरिएका लप्सीजन्य उद्योगले क्यान्डी, अचार, तितौरा, झोल पाउ, पात पाउ, लप्सी पाउडर, मोमो सुप, छोइला पाउ जस्ता वस्तु उत्पादन गर्दै आइरहेको सिन्धु विकास केन्द्रका अध्यक्ष राजन कुमार भण्डारीले जानकारी दिनुभयो। जिल्लाको 275 हेक्टर जमिनमा 2100 मेट्रिक टन लप्सी उत्पादन हुने गरेको छ। उत्पादित लप्सी मध्ये 6 लाख केजी जिल्लामा सञ्चालित उद्योगले नै प्रशोधन गरी विभिन्न किसिमका परिकार बनाउने गरेको केन्द्रको तथ्याङ्कमा उल्लेख छ। केन्द्रका अनुसार जिल्लाबाट प्रत्येक वर्ष 2 करोड़ 52 लाख रुपियाँ बराबरको लप्सी जिल्ला बाहिर जाने गरेको छ। भारतीय सीमावर्ती बजारमा खरिद गर्न जाने नेपाली ग्राहकलाई रोक्न भैरवामा दशैं सस्तो बजार मेला सञ्चालन हुने भएको छ। सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीको आयोजनामा असोज 11 देखि 14 गतेसम्म बजार सञ्चालन हुन लागेको हो। सस्तो बजार बारे जानकारी दिने उद्देश्यले भैरवामा आयोजित पत्रकार सम्मेलनमा संघका अध्यक्ष भीम नेउपानेले नेपालीहरूका चाड पर्वहरूमा आम उपभोक्तालाई स्वदेशी बजारमा खरिद गर्ने बानीको विकास गराउन मेलाको आयोजना गरिएको जानकारी दिनुभयो। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। विज्ञापन अगाडि आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार। बंगलादेशले पहिलो पटक महिला साफ च्याम्पियनशीपको उपाधि जितेको छ। फाइनलमा घरेलु टोली नेपाललाई 3-1 गोलले पराजित गर्दै बंगलादेशले ऐतिहासिक उपाधि जितेको हो। दशरथ रंगशालामा सोमबार घरेलु टोलीलाई स्तब्ध पार्न बंगलादेशकी कृष्णरानी सरकारले 2 गोल गरिन्। सुजुन हाराले शुरुआती अग्रता दिलाउँदा नेपालका लागि अनिता बस्नेतको गोल सान्त्वनामा साबित भयो। पहिलो हाफमा 2-0 अग्रता लिएको बंगलादेश विरुद्ध नेपालले 1 गोल फर्काए पनि गोलरक्षकको कमजोरीको फाइदा उठाउँदै बंगलादेशले पुनः 1 गोल थप्दै 3-1 गोलले हराउँदै उपाधि जितेको हो। थप समयमा गोल हुन नसक्दा बंगलादेशले पहिलो पटक नेपाललाई हराउँदै उपाधि जित्यो। 15,000 दर्शक सामु खेलेको नेपाल भने फेरि फाइनलमा चुकेको छ। नेपाल 5औं पटक महिला साफको फाइनलमा पराजित भएको हो। सरकारले संविधान दिवसका अवसरमा खेलकुद क्षेत्रका 21 जनालाई विभिन्न मान पदवी, अलंकार र पदकबाट विभूषित गर्ने भएको छ। मन्त्री परिषदको सिफारिशमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट 21 जना खेलकुद क्षेत्रका व्यक्तिहरू विभिन्न विभूषणबाट विभूषित गर्न लागेको हो। टेक्वान्डोका पूर्व कीर्तिमानी खेलाडी दीपक विष्ट प्रबोल जनसेवाश्री पदकबाट विभूषित हुने भएका छन्। पौडीका ओलम्पियन गौरीका सिंह राष्ट्रदीप पदकबाट विभूषित हुने भएका छन्। त्यस्तै जनसेवाश्री पदकबाट भलिबल प्रशिक्षक जगदीश भट्ट लगायत 19 जना विभूषित हुने भएका छन्। सरकारले यस वर्ष 998 जनालाई विभिन्न मान पदवी र अलंकार र पदकबाट विभूषित गर्ने घोषणा गरेको छ। विभिन्न क्षेत्रमा सक्रिय व्यक्तिलाई सरकारले संविधान दिवसका अवसरमा पदक दिँदै आएको छ। अझै बम। अब मौसम मनसुनी गतिविधि सक्रिय रहेकाले अझै केही दिन वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन न्यूनचापीय रेखा सरदर स्थानभन्दा माथि नेपालको भूभागमा रहेकाले केही दिन वर्षा हुने महाशाखाले जनाएको छ। अहिले देशभर आंशिकदेखि सामान्य बदलिरही देशका थोरै स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षा भइरहेको छ। आज प्रदेश 1 बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका थोरै स्थानमा मेघ गर्जनसहित हल्का वर्षाको सम्भावना रहेको छ। गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा अधिक वर्षाको सम्भावना रहेकाले ती क्षेत्रहरूमा भूक्षय, पहिरो तथा गेग्रान जोखिम रहेको छ। खोला, खहरे लगायतमा पानीको सतह बढ़न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले सबैमा अनुरोध गरेको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 30.4 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 19.2 डिग्री सेल्सियस, वर्षा 0.5 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 97%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:52 भयो भने सूर्यास्त भरे साँझ 6:04 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। संविधानको रक्षा र पालनामा सबैको इमानदार प्रयास आवश्यक रहेकोमा राष्ट्रपति विद्यादेवी भण्डारीको जोड़। संघ तथा प्रदेशसभाको निर्वाचन निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। आगामी मंसिर 4 गते हुने निर्वाचनका लागि राजनैतिक दलले निर्वाचन आयोगमा समानुपातिक तर्फको बन्द सूची बुझाए। मनसुनी गतिविधि सक्रिय रहेकाले अझै केही दिन वर्षा हुने मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। र अमेरिकामा कोभिड
कोभिड-19 महामारी सकिएको राष्ट्रपति बाइडेनको घोषणा। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।